एक शब्द में भनौ डर के आगे जीत त्यहाँ हेरेर ए यो ठाउँ त म गाछु भइरहे सबभन्दा पहिला त म तिनजनालाई सोनाम पूजा अनि आकाश तिनजनालाई एकदमै वेल डन ब्युटिफुल पर्फर्मेन्स होइन एउटा लभ स्टोरी यो चाहिँ एउटा डिफरेन्ट लभ स्टोरी अभियसली हामी विश्वास त पुरै हामी आफूमा भन्दा पनि बेसी डाइरेक्टरमा हामी विश्वास गर्छौँ किन उहाँको लिडमा उहाँको उसमा हामी हिँडिरहेको हुन्छ नि त भदौ 17 गतेबाट प्रदर्शनमा आएको चलचित्र सम्हालिन्छ कहिले मनले दर्शक तथा चलचित्रकर्मीको राम्रो प्रतिक्रिया पाएको छ फिल्म हेर्न क्युएफएक्स सिभिल मलसम्म पुगेका थुप्रै चलचित्रकर्मी लगायत दर्शकहरूले चलचित्र राम्रो भएको प्रतिक्रिया दिएका छन् अनिजी मसँगै बसेर हामी फिल्म हेरेका थियौँ हामी बिचबिचमा फिल्मको डिस्कस कस्तो लाग्यो के भइरहेछ हामी कुरा पनि गरिरहेका थियौँ सबभन्दा पहिला त म तिनजनालाई सोनाम पूजा अनि आकाश तिनजनालाई एकदमै वेल डन ब्युटिफुल पर्फर्मेन्स होइन एउटा लभ स्टोरी यो चाहिँ एउटा डिफरेन्ट लभ स्टोरी नेपाली चलचित्र विकास बोर्डमा भर्खरै नियुक्ति भएका सुपरस्टार भुवन केसीले समेत फिल्म हेरिसकेपछि फिल्म उत्कृष्ट रहेको प्रतिक्रिया दिएका छन् यो लभ स्टोरी जेङ्गामा लभ स्टोरी फिल्म मन पराउने दर्शकहरूको लागि ब्युटिफुल लभ स्टोरी बनिएको छ होइन यसमा मलाई चित्त बुझेको राम्रो लागेको चिज चाहिँ फिल्मको सबै चिज राम्रो हुँदा हुँदै पनि अझ बेस्ट चाहिँ मलाई आर्टिस्टहरूको पर्फर्मेन्स राम्रो छ अनि कविराज गतराजको कोरियोग्राफी सायद हुनुपर्छ ब्युटिफुल कोरियोग्राफी र फिल्मको फिल्ममा ब्युटिफुल लोकेसन युके देखाइ लन्डन देखाइएको छ नेपाल देखाइएको छ नेपालको विभिन्न ठाउँ देखाइएको छ विभिन्न धेरै कन्ट्रीहरूमा गएर सुटिङ गरिएको छ भने तर मलाई चाहिँ मेरो देश नेपालको सिनहरू नै लोवान थान अप्पर मुस्ताङको सिनहरू नै धेरै ब्युटिफुल लाग्यो हानीलाई पनि त्यही लाग्यो हलमा चलचित्रका नायक नायिका पूजा शर्मा आकाश श्रेष्ठ सोनम तोपदेन लगायत अरू थुप्रै कलाकारहरूको उपस्थिति रहेको थियो अब अहिलेसम्म मैले फिल्म हेरेको थिएन हामी पत्रकार साथीहरू धेरैले फिल्म हेरेको थिएनौँ त्यो हामीले फिल्म नहेरिकन कुराकानी गरिरहेको थियौँ कि अब फिल्म हेरेपछि कुरा गर्छु म होइन सोनम तोपदेनलाई हाम्रो आनी छोइङले सितारा भन्नुभयो क्या उहाँ चाहिँ राइजिङ स्टार हो अब चाहिँ है एकदम गजबको अभिनय गर्नुभयो एकदम मिठो अभिनय गर्नुभयो सोनमजी के छ त्यो बेलामा चाहिँ कति दुःख गरिरहेको थियो त्यो फिल्म खिच्दा चाहिँ यो फिल्मभित्र
साँच्चै के भन्नुपर्दा मलाई त्यति दुःख चाहिँ भोग्नु परेको थिएन, किनकि मलाई उहाँहरूले यस्तो राम्रो जोनमा राख्नु भएको थियो, स्पेसली पूजाजी, आकाशी र सुदर्शनजीले मलाई यस्तो खुसीसँग राख्नु भएको थियो, यस्तो सुखले राख्नु भएको थियो, मैले दुःख फिल गरेको थिएन। दुःख नगरी यति राम्रो अभिनय गर्नु भएको छ, दुःख गरेर के गर्नुहुन्थ्यो होला कि? सायद त्योभन्दा बेहतर गर्नु जस्तो अब स्क्रिनिङ होइन, सम्पूर्ण जस्तो विकासबाट अध्यक्ष सबै नेपाली फिल्म क्षेत्रपट्टि जस्तै भुवन किशोर राईले पनि एकदम तारिफ गर्नुभएको, आलेश राइमपीले पनि, यो ड्रिम्स कम ट्रु टाइपको हुँदैन यो त? ड्रिमको पनि ड्रिम कम ट्रु नै भएछ। आजको दिनको ठ्याक्कै भन्नुपर्दाखेरि आजकै दिन दर्शकहरूसँग पनि तपाईँ पुग्नुभयो सँगै, अनि चलचित्र क्षेत्रको सम्पूर्ण कलाकारहरूसँग पनि सँगै बसेर हेर्दाको माहौल चाहिँ कस्तो रह्यो आज? यो सेप्टेम्बर 2 चाहिँ मेरो लागि एकदमै खास दिन छ, म यो दिन चाहिँ जीवनभरको लागि म बिर्सिन्छु। ओके, अर्को एउटा कुरा म के भन्न सक्छु भने, मैले आकाशजीको पनि धेरै फिल्म हेरेको छु होइन, र सम्हालिन्छ कहिले मन चाहिँ आकाशले काम गरेका मध्येको एउटा बेस्ट फिल्म हो उहाँको अभिनयको वाइज चाहिँ, किनकि मैले सिनेमा पुरा हेरेपछि 2 घन्टा 10 मिनट हेरेपछि म यति कुरा भन्न सक्छु कि आकाशजीले अहिलेसम्म गरेका काममा एउटा उत्कृष्ट काम भएको फिल्म हो आकाशजी होइन। आकाशजी भनौँ के छ अरे हाम्रो फिल्ममा नाम, नाम के छ? सतीशजीको काम पनि उत्कृष्ट छ आकाश, अलिकति सम्झौँ न त्यो बेलामा, त्यो एकदम जाडो थियो कि तपाईँको कपडा एकदम बाक्लो थियो त्यो बेलामा होइन, दुःख गरेर काम गरेको अहिले होइन। पहिलो कुरा त मेकर्सको हातमा हुन्छ सबै कुरा, आर्टिस्टलाई कसरी प्ले गर्ने भन्ने कुरा, र सेकेन्ड थिङ म सनम तोप्देन जो अहिले उपस्थित हुनुहुन्छ उहाँलाई एकदम थ्याङ्क यू भन्न चाहन्छु, किनकि उहाँले यो फिल्ममा एउटा चिजलाई अझै सुन्दरता थप्नु भएको छ, र त्यसले गर्दा पनि उहाँको क्यारेक्टर गर्दा हामी पनि आफै नै अलि मन दुख्छ त्यो क्यारेक्टर हेर्दाखेरि, जस्तो मन छुन्छ पनि, सो थ्याङ्क यू यहीँबाट पनि। र पूजा म समग्र टिमले एकदम राम्रो काम गरेको छौँ, र यो होल मुभी ब्युटिफुल भएको छ, सो अडियन्सले राम्रो भन्नुभएको छ। सुदर्शन थापालाई चाहिँ एकदमै धन्यवाद दिनुपर्छ, किनभने एउटा नयाँ कलाकारमाथि सिङ्गो सिनेमालाई चाहिँ बगाउने उहाँले जुन अभिभार दिनुभएको छ, र त्यो अनुसार सोनमजीले जुन काम गर्नुभएको छ त्यो डिरेक्टरको विश्वास हो, र एउटा कलाकारलाई उत्कृष्ट बनाउनमा डिरेक्टरको हात रहन्छ, तर त्यो सँगसँगै यदि यो सिनेमाको दुईवटा हात यदि कोही छ भने एउटा सौरभ लामा र अर्को अर्जुन पोखरेल। एक्ज्याक्टली, म यहाँ बोलाउँछु, एउटा गीत सङ्गीत एउटा हात हो, र अर्को अर्जुन पोखरेलको गीत सङ्गीत एउटा हात, र एउटा सौरभ लामाको छायाङ्कन अर्को हात, र उहाँहरू भनेको चाहिँ बडी अनि सुदर्शन दिदी त मस्तिष्क भइहाल्नु भयो होइन। ओके अर्जुनजी, 4 गीत छ, 3 तपाईँको हो, ओके 3 गीत छ होइन, फिल्म हेर्दाखेरि चाहिँ तपाईँको गीतलाई चाहिँ त्यो गीतलाई कसरी कुन स्थानमा एउटा हुन्छ नि फिल्ममा बगे अनुसार राखिन्छ, काहीँ जबरजस्ती राखिन्छ नि, गीतको प्लेसमेन्ट कस्तो लाग्यो? पहिला कुरो के भन्न चाहन्छु भने, म पूजा बहिनीसँग र सुदर्शन थापाजीसँग 2 हातको मात्र होइन कि, म उहाँहरूको शरीर जस्तै भएको छु, किनकि म प्रेम गीत, राम कहानी, म यस्तो गीत गाउँछु 1, म यस्तो गीत गाउँछु 2, र सम्हालिन्छ कहिले मनसम्म आउँदाखेरि उहाँहरूले मलाई जुन किसिमको विश्वास गर्नुहुन्छ त्यो विश्वासमा मलाई के हुन्छ भने अपर्च्युनिटी र च्यालेन्ज दुइटै देख्छु मैले त्यहाँ, किन मैले काम गर्ने मौका पनि छ पहिलाको भन्दा राम्रो गरौँ, यदि मैले राम्रो गर्न सकिनँ भने मेरो पहिलाकै गीतभन्दा म कमजोर बनाएँ भने म अब त्यहाँ फ्लप हुन सक्छु, पहिला कुरो म आफै माथि प्रश्न चिन्ह आउँछ, र उहाँहरूप्रति आभारी छु किनकि आजसम्म उहाँहरूले मलाई यसरी विश्वास गरेर दिनुभएको छ, र तपाईँहरूले भने जस्तै आम श्रोता दर्शकहरूले पनि हाम्रो सहकारलाई रुचाउनु भएको छ। र अर्को कुरो के जोड्न चाहन्छु भने, आज मैले चलचित्र हेरिरहँदाखेरि चाहिँ सुदर्शनजीलाई चाहिँ पहिला कुरो के भने म्युजिकको राम्रो सेन्स छ, अनि उहाँले कुन गीत कसरी चलाउने अथवा कुन गीतमा कहाँ प्रयोग गर्ने अथवा यसमा अझै शब्द यस्तो भए हुन्थ्यो कि मित्रजन भनेर उहाँले मलाई पनि बारम्बार करेक्सन गर्नुहुन्छ, त्यो हिसाबले पनि उहाँको फिल्ममा गीत चाहिँ सही ठाउँमा नआउने भन्ने मलाई खास लाग्दैन कि सबै सब गीत सही ठाउँमा आउँछ, र फिल्मभित्रकै मलाई मन परेको गीत मेरो मन मुटुभरि, जहाँ त्यो गीतको एउटा लाइनले माथि माथि धेरै माथि जुनको छेउछाउ पिरतीको गाउँ छ अरे हिँड हेर्न जाउँ, सुनामले काहीँ न काहीँ म जाँदैछु भनेर त्यो गीतले भनिसकेको थियो क्या, कि म पिरतीको गाउँमाथि छ हेरेर सँगै जाउँ भनेको थियो, आखिर त्यो गीतले डोराएर के अरे सोनामसँग चाहिँ पक्का पनि त्यो गीतले डोराएर जुनकै छेउछाउमा जुन घरमा त्यहाँ पूजालाई पनि सँगसँगै लिएर गएका। अनि अर्को कुरा के छ भने, नयाँ नायक नायिकासँग मेरो काहीँ न काहीँ उहाँहरू मेरो लागि लकी चाम हो अथवा म उहाँहरूको लागि लकी चाम हो, मलाई त्यो दुइटै लाग्छ, जस्तै सोनाम पहिला हाम्रो चलचित्रको गीतकै लागि गायक सफल हो, तिम्रो घरको वरिपरिमा गायक सफल हो कि हामी नयाँमा त्यहाँ पनि सफल थियौँ, र धेरै हिरोहरू चाहिँ नयाँ काम गर्दाखेरि म उहाँहरूसँग गीत गरेकोमा पनि हिरो पनि सफल हुनुभएको छ, गीत नै सफल हुनुभएको छ, र सम्हालिन्छ कहिले मनको लागि हिरोमा सोनाम के हो भने नयाँ हो, त्यही भएर यहाँ पनि हामी सफल छौँ। अब आकाश भाइकोसँग त मेरो धेरै सहकार्य भएको छ, र उहाँ आफूलाई प्रमाणित गरिसक्नु भएको सशक्त कलाकार हुनुहुन्छ, सशक्त हिरो हुनुहुन्छ, र पूजा बहिनीको के मैले जति फिल्म हेर्छु
लास्टमा गएर प्रेम गीतमा होस् म यसरी गाउँछुमा होस् अथवा यसमा होस् लास्टमा गएर सिनेमालाई होल्ड गर्ने अब के हुन्छ होला भनेर दर्शकको आँखामा आँसुको धारा छुटाउने काम चाहिँ लास्टमा काहीँ न काहीँ पूजा शर्माकै थ्रोबाट भएको देख्छु मैले अहिलेसम्म त्यो हिसाबले पनि म धन्यवाद दिन चाहन्छु मलाई यति राम्रो प्रश्न जोड्नु भएको छ म आभारी पनि छु र सबै दर्शकहरूलाई चलचित्र हेर्न अनुरोध पनि गर्दछु ओके दर्शकबिन एकदमै तपाईँलाई पनि म आग्रह गर्न चाहन्छु एउटा उत्कृष्ट एउटा राम्रो एउटा एकदमै गजबको मेकिङ भएको र सर र बगेको एउटा लभ स्टोरी फिल्म बनेको छ र तिनजना साथीहरूको मित्रता र त्यसमा देखिएको जुन एउटा टर्न एन्ड ट्विस्ट फिल्ममा त्यो चाहिँ भन्न मिल्दैन होइन तर सिनेमा एकदम उत्कृष्ट र राम्रो सुदर्शन थापाले फेरि पनि निराश बनाउनु भएको छैन एकदम खुसी लाग्यो तपाईँहरूलाई हेरी अल द बेस्ट हामी भोलि फेरि भेट्नेछौँ आज हामीले यो तेस्रो पटक भेटिसक्यौँ होइन चलचित्र सम्हालिन्छ कहिले मनको बारेमा बोल्दै चलचित्रका निर्देशक सुदर्शन थापाले दर्शकहरूको मायाले गर्दा चलचित्रले राम्रो व्यापार गर्ने बताउनु भएको छ जति पनि भन्नुभएको थियो तर सिनेमा हेर्दा अब लभ लभ त कहिले पुरानो हुँदैन होइन सधैँ माया उस्तै नै हो कस्तो लागिरहेको छ डिरेक्टर साहबको अब म त एकदम खुसी छु भनिहाल्ने म त बोल्ने हिजोसम्म मात्र हो जब आज पिक्चर रिलिज भयो त्यसपछि म के बोल्दिनँ तपाईँहरू बोल्ने हो अडियन्स बोल्ने हो होइन अनि अर्को कुरा के हुँदा नि अब आजको बिहानदेखिको सोजहरूमा चाहिँ जुन किसिमले अडियन्सको रेस्पोन्स आएको छ अडियन्स बोल्नु भएको छ त्यसबाट म ह्याप्पी यति ह्याप्पी छु आनन्दले बसिरहेको छु है अनिखेरि अब आकाश पूजाको त त्यसै पनि उनीहरू राम्रो काम गर्ने मान्छे विशेष सोनाम तोपदेनको यति धेरै तारिफ भएको छ अनि अर्को पनि मुभीको पनि एकदमै राम्रो तारिफ भएको छ मुभी यो मुभी मैले भन्दै आएको थिएँ लभ स्टोरीहरूमा पनि अलिकति डिफ्रेन्ट एङ्गलबाट मैले प्रेजेन्टेसन गर्ने कोसिस गरेको थिएँ जुन कुरा चाहिँ दर्शकहरूलाई मन पऱ्यो जुन कुरा सायद तपाईँहरूलाई पनि मन पऱ्यो है अब म त अब भोलिदेखि आनन्दले बस्छु पत्रकारहरूको प्रश्नमा उत्तर दिँदै नायिका पूजा शर्माले सबै फिल्म रोना धुनाले मात्रै नचल्ने र फिल्ममा कथावस्तु राम्रो भए दर्शकको मन जित्ने प्रतिक्रिया दिनुभयो पूजाजी जस्तो के छ भोलिको भोलिको व्यापारलाई लिएर के आकलन गर्नुभएको छ होइन योभन्दा अगाडि तपाईँलाई पटक पटक आरोप लाग्यो कि रोएर फिल्म चलाइन भनेर होइन यसबाट त नरोइकन नि यस्तो भयो होइन के भन्न चाहनुहुन्छ तपाईँले एन्सर भनिदिनु तपाईँले क्वेसन भनिदिनु म के भन्नु भन्नुहोस् न थप के भन्नुहुन्छ थप फिल्म राम्रो हुनुपर्छ मैले जहिले पनि भनिरहेको हो रोएर कराएर हुने केही पनि होइन सिर्फ फिल्म राम्रो भन्नुपर्छ राम्रो भए पनि चल्छ त्यो त्यत्तिकै कहिलेकाहीँ जीवनमा तपाईँले के भन्छ यसको एक्सपिरियन्स लिनुभएको छ जुन साथी हुँदाहुँदै लभ भएको अथवा बिहे त हुन बाँकी छ ट्राइङ्गुलर भइहाल्छ नि दुईजनाले मन परेर हुन्छ बहिरा हुन्छ भएकै चिजहरू नै देखाउने हो क्या फिल्ममा म चाहिँ त्यो भन्छु यो त मिल्दैन कहाँ मिल्छ सब सबैजना मैसँग सब मिल्दै मिल्छ ओके र आज तपाईँहरूलाई कति धेरै साथ दिनुभएको छ उहाँहरूप्रति तपाईँहरूको के छ त्यस्तो माया सन्देश यो मुभी साँच्चै राम्रो छ होइन त्यो हिसाबले पनि दर्शकहरू सबैले मन पराइदिनु भयो अनि जुन जुनले हेर्नु भएको छैन अहिले प्लिज तपाईँहरू एकचोटि आफ्नो नजिकै कोसिसमा गएर हेरिदिनु होला र त्यसपछि कस्तो लाग्यो त्यहाँनिर भनिदिनु होला ओके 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 अर्को प्रश्न यो फिल्ममै जाम अलिकति होइन मलाई फिल्ममै सोध्न मन लाग्यो त्यो जस्तै पूजा जस्तो प्रेमिका चाहिँ तपाईँले साँच्चीकै रियल लाइफमा पाउनुभयो भने चाहिँ के गर्नुहुन्थ्यो म समातेर अङ्गालेर राख्थ्यो उहाँ जस्तो मान्छे लाइफमा एकदमै थोरै भेटिन्छ हामीले सो उहाँ जस्तो मान्छेलाई एकदमै सम्हालेर माया गरेर र आकाशले चाहिँ श्रेया र रोमन जस्तो के भन्छ यस्तो दुष्ट साथीहरू पाउनुभयो भने त्यो आफ्नो तपाईँको रियल लाइफमा शब्द नै गलत छ साथीहरू पाउनुभयो भने तपाईँले त्यो मोमेन्टमा कसरी सम्हाल्नुहुन्छ होला आफूलाई सम्हाल्ने होइन अरूको खुसी नै सायद आफ्नो खुसी हो उहाँहरूको खुसी जो मान्छे मिल्ने छ उहाँको खुसी नै देख्न पाउँछ भन्दा खुसी आफूलाई हुन्छ आई थिङ्क यस्तो खालको त इन रियल लाइफमा त असम्भव छ होला है हुन्छ रियल लाइफमै हुन्छ यस्तो कुराहरू कतिपय ठाउँमा भएर नि सायद मुभीमा उतारेको होला सायद यस्तो कुरा फिल्मको क्लाइमेक्स चाहिँ कसैको पनि जीवनमा होस् भन्ने चाहना छ कि नहोस् भन्ने चाहना छ पूजा होस् कहिले पनि सबैजनाले मिलोस् यस्तो साथी होस् तर यस्तो छुट्ने ओके र यो तपाईँको छेउमा दुईजना हिरो हुनुहुन्छ यो फिल्मको हिरो कसलाई मान्नुहुन्छ पूजा
ओके तपाईँ किनभने अब एकदम क्याप्टेन अफ द सिप भनेको उहाँहरू छ, उहाँको लागि केही त्यस्तो शब्द छ? सुरजनजीलाई हामी तिनैजनाकोबाट हाम्रो बयान यो थ्याङ्क यूले पनि पुग्दैन होला त्यतिसम्मको हामीलाई हुन्छ नि। अभियसली हामी विश्वास त पुरै हामी आफूमा भन्दा पनि बेसी डाइरेक्टरमा हामी विश्वास गर्छौँ, किन उहाँको लिडमा उहाँको उसमा हामी हिँडिरहेको हुन्छ नि त। तर त्यो आज पर्दामा उतार्दाखेरि आफूलाई नै प्राउड फिल हुने, आफूलाई नै भन्दा अभियसली हाम्रो त लागि त डाइरेक्टर त भगवानै छ र। ओके थ्याङ्क यू सो मच। र सम्हालिन्छ कोइलीमा आजबाट उत्साहप्रद रूपमा देशभरिका हलहलमा चलिरहेको छ, जाँदा जाँदै यो पनि फिल्मी प्रश्न। आकाश र सोनाम हुनुहुन्छ दुईजना, फिल्ममा पनि त्यस्तै खालको छ। तपाईँ एकदम यो काल्पनिक प्रश्न है, रोज्नु पऱ्यो भने कसलाई आफ्नो प्रेमीको रूपमा रोज्न चाहनुहुन्छ, कसलाई तपाईँ आफ्नो जीवनसाथी श्रीमानको रूपमा रोज्न चाहनुहुन्छ? प्रेमी अनि जीवनसाथी श्रीमानी मित्रता हुँदा हुँदै तपाईँहरू म दुइटैलाई लान चाहन्छु। सरी ओके फिल्मको तेस्रो प्रिमियरमा गरिमाजी हुनुहुन्छ होइन। ल गरिमाजी अब भन्नुहोस् तपाईँले पनि फिल्म गर्नुभएको छ यही ब्यानरको होइन, कस्तो लाग्यो? ब्यानरले पक्कै पनि फिल्म राम्रो बनाउँछ देखियो। तपाईँलाई चाहिँ सम्हालिन्छ मैले कहिले मन कस्तो लाग्यो, तिनजना कलाकारको काम कस्तो लाग्यो सबै भन्नुहोस् त। फर्स्ट अफ अल आई फिल एकदमै प्राउड होइन, यति राम्रो ब्यानरमा मैले आफूले डेब्युट गर्नु पाएँ। अब मुभीकै कुरा गरौँ, सम्हालिन्छ कहिले मन नाम जस्तै मन सम्हाल्न एकदमै गाह्रो भयो, एकदमै राम्रो पर्फर्मेन्स, एकदमै राम्रो काम, लोकेसन वाइज म त त्यो त्यहाँ हेरेर ए यो ठाउँ त म गएको छु भएर त्यो सो आई इन्जोयड अलट। एकदमै राम्रो मुभी छ, अनि अब डिरेक्सन वाइज होस् अनि त्यो त्यो जुन त्यहाँको फेसिनेटिङ लाइफ देखाएको छ युकेको दुबईको अनि त्यसपछि नेपालको जुन ब्युटिफुल लोकेसन्सहरू छ त्यो एकदमै आई प्लिजिङ छ, एकदमै राम्रो छ। अनि सोनम सिंह एन्ड फ्यान अफ स्माइल स्माइल कति क्युट हो गड। अब आकाश र पूजाजीको त एकदमै त्यो केमिस्ट्री पहिल्यैदेखिबाट हिट, अब पहिल्यैदेखिबाट फ्यान म, फेरि पनि फ्यान भएँ पूजादीको त्यो भोइस ओभरवाला पार्ट एकदमै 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 मन पऱ्यो। गणेशको त सबै बनाएको सिन है, मैले उहाँको नबनाएको नेचुरल, मैले उहाँलाई भनेको थिएँ यु सुड गो देयर होइन, सो ब्युटिफुल लभ स्टोरी, गाना पनि राम्रो छ सुदर्शनजीको, अब यसमा कुनै डाउटै छैन। सुदर्शन एउटा लभ स्टोरी जेन्डरको एउटा बेस्ट एन्ड बेस्ट एन्ड बेस्ट डिरेक्टर हुनुहुन्छ देखिन्छ, र सुदर्शनले धेरै नेपालमा स्टारहरू जन्माएको छ होइन, सुदर्शनले जन्माएको स्टारहरूले चम्केका छन्। सो मेरो भाइ पनि त्यो त्यो दिनको लागि तयार छ। आकाशको पर्फर्मेन्स, अब आकाशलाई मेरो आकाशलाई म यतिकै पनि हिजो यसै पनि ह्यान्डसम हिरो भेरी भेरी थ्याङ्क्स एन्ड भेरी हम्बल्ड एन्ड सोबर्ड। अब पूजाको एभ्री फिल्म प्रायः मैले हेरेको छु, अनि अब एउटा आफ्टर रेखा थापा एउटा हिम्मतवाली हाम्रो रेखाजीमा जाने एउटा थियो कि त्यही फिल्ममा सुटिङ गर्ने एकदम जुजारु, त्यसपछि मेकिङ गर्ने त्यो सबै पूजामा देखिएको छ। र अब अब पूजा अब फिल्मको डाइरेक्सनमा पनि आउनुपर्छ भन्ने मेरो सल्लाह छ। अल द बेस्ट, यो लभ स्टोरीमा बेस्ट फिल्म छ, सबले हेर्नु होला भन्ने मलाई। थ्याङ्क यू, थ्याङ्क यू दान, थ्याङ्क यू। ओके दाइ, अब सोनामको ठ्याक्कै कामको बारेमा भन्नुपर्दाखेरि, किनभने डेब्यू कलाकार हुनुहुन्छ, पहिलो फिल्ममै एकदमै राम्रो तारिफ पाइरहेको छ, यसमा कुनै डाउट छैन। सोनामको अगाडि मैले भनेको होइन, फर्स्ट फिल्ममा यतिको पर्फर्मेन्स भनेको होइन, यो अब अरू फिल्ममा उसको पर्फर्मेन्स डेफिनेटली भनेपछि फर्स्ट फिल्ममा सोनामलाई पहिलो फिल्ममा खेलेको भन्न मिल्दै मिल्दैन। नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ सितारा ल सोनाम तोक्देन पनि त्यो बाटो मैले देखाएको बाटोमा छ अहिले, उसलाई सबले मन पराएको छ। इन फ्युचर म सबै मैले बाटो देखाएको कलाकारहरूसित म जहिले पनि काम गर्न रेडी छु होइन। एक शब्द भनौँ, डर के आगे जित। प्रदर्शनको पहिलो र दोस्रो दिन राम्रै व्यापार गरेको यस चलचित्रले आगामी दिनमा कतिको दर्शक तान्न सक्ला त्यो भने हेर्न बाँकी नै छ। आकाशको
लाइट